Welcome back to the next video tutorial of qbasic programming. आज चाहिँ हामी प्रोग्राम हेर्नेछौं फर्स्ट 10 इभन नम्बर कसरी जेनेरेट गर्ने qbasic मा। सुरुमा हामीले cls गरौँ, त्यसपछि गरिसकेपछि n भन्ने भेरिएबलमा 2 नम्बर सेभ गरौँ। त्यसपछि हामी फर लुप लिन्छौं। फर लुप लिइसकेपछि p भन्ने भेरिएबलमा 1 देखि 10 सम्म काउन्ट गर्न दिउँ यसलाई। त्यसपछि यसलाई चाहिँ नेक्स्ट p भनेर बन्द गरौँ। नेक्स्ट p बन्द भयो। 1 देखि 10 सम्म जान्छ है। 10 चोटी यो रन हुन्छ। प्रिन्ट n हुन्छ। n हुन्छ। n भनेको हाम्रो 2 सुरुमा कोलन हालौं। त्यसपछि के गर्छ यो लुप भित्र भन्दाखेरि n + 2 2 ले बढ्दै जान्छ। +2 बढ्दै जान्छ। अनि लास्टमा हाम्रो इन्ट। यहाँ चाहिँ के हुन्छ भने n भन्ने भेरिएबलमा हामीले चाहिँ इन्टिजर डिक्लेयर गरेको छौं, 2 डिक्लेयर गरेको छौं। अनि फर लुप चाहिँ कति चोटी रन हुन्छ भन्दाखेरि 10 चोटी रन हुन्छ। यो 10 चोटी रन हुन्छ। प्रिन्ट n भन्ने छ जुन चाहिँ यो चाहिँ 2 आउँछ यसमा है। त्यसपछि यसलाई n लाई चाहिँ 2 ले बढाइदिन्छ। त्यसपछि फेरि p को भ्यालु 2 हुन्छ। 2 को भ्यालु दोस्रो चोटी। त्यसपछि फेरि त्यो प्रिन्ट यो यहाँ बढिसक्यो। यहाँ n को भ्यालु 2 2 + 2 है। त्यसपछि 4 हुन्छ। 4 भइसकेपछि अब यहाँ चाहिँ यसलाई सुरुमै प्रिन्ट गरिदिन्छ। अनि फेरि चाहिँ त्यो आइसकेपछि n को भ्यालु चाहिँ कति हुन्छ 4 हुन्छ। अनि यहाँ 4 + 2 हुन्छ थर्ड टाइम आउँदाखेरि। अनि अर्को टाइम आउँदाखेरि 4 + 2 6। अनि थर्ड टाइम आउँदाखेरि यहाँ चाहिँ के हुन्छ n को भ्यालु चाहिँ 6 प्रिन्ट हुन्छ। प्रोग्राम रन गरौँ। F5 थिचेर वेट गरौँ। एक्जिक्युट गर्दैछ। यसरी हाम्रो 10 वटा इभन नम्बर चाहिँ हाम्रो डिस्प्ले हुन्छ, प्रिन्ट हुन्छ। and 2 4 6 1 2 3 4 5 6 7 8 9 and 10 यसरी हाम्रो प्रिन्ट हुन्छ। यदि हामीलाई यसरी चाहिएको छ भने हामी के गर्छौं, सिम्पली हामी यहाँ कोलन हाल्छौं। यदि चाहिएको छैन भने यसरी भर्टिकल चाहिएको छ भने यहाँ डिलिट गर्छौं र रन गरौँ। यसरी प्रिन्ट हुन्छ। अघि के थियो हामीलाई यसरी होरिजोन्टली प्रिन्ट भएको थियो। अब यो हामीले चाहिँ कोलन सेमिकोलन हटाउँदाखेरि यसरी भर्टिकली प्रिन्ट हुन्छ। अघि चाहिँ होरिजोन्टली प्रिन्ट भएको थियो। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया nimsacademy युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि बाइ बाइ।